नमस्कार, स्वागत छ तपाईलाई नेपाली कथामा। आज भने चोर कुर्ने जुत्ता शीर्षकको लघु कथा लिएर आएको छु, जसलाई लेख्नु भएको छ सरला शर्मा चितवनबाट। एक दिन म अलि परकी बहिनी नाता पढ्नेकोमा गएकी थिएँ। पुग्दा दिउँसोको त्यस्तै 3 बजेको हुँदो ती बहिनीको श्रीमान भारतमा जागिरे, सासु ससुरा देवर सबै भारतमा। एउटी सानी 1 वर्षकी छोरी र 5 वर्षको छोरा लिएर उनी चाहिँ नेपालमै बस्छिन्। यहाँको खेतीपाती घर स्याहारेर बसेकी रहेछन्। राम्रै बन्दोबस्त रहेछ। बेलुका उनी खाना बनाउन लागिन्, म तिनै बच्चाहरूसँग अल्झिएँ। खाना खाएपछि बच्चाहरू सुते, हामी चाहिँ अबेरसम्म गन्थ्याङ गुन्थुङ कुरा गरिरह्यौँ। अब सुतौँ, मैले भने र सुत्ने तर्खर भयो। तर 15-20 मिनट भइसक्यो, ती बहिनी केही खोजेको जस्तो गरेर पलङमुनि खस्याक खुसुक गरिरहन्। मैले सोधेपछि उनले भनिन्, जुत्ता खोजे कि क्या दिदी? दिउँसो भुराहरू खेलेर जुत्ता त पलङको कुनामा पुर्याइदिएका भन्या, बल्ल भेटे। किन खोज्या त अहिले जुत्ता? कहाँ जानु छ र? मेरो प्रश्न थियो। आ दिदी, लोग्ने छोराको जुत्ता बाहिर राखेपछि चोर आउँदैन भनेर क्या? लोग्ने मान्छे घर रहेछन् भन्ने भान पर्न यसो गरेकी हुँ। म स्तब्ध भएँ। नयाँ ओछ्यानमा उसै त निन्द्रा नपर्ने मेरो बानी झन् यो कुरा सुनेपछि मन एक तमासको भयो। मनले भन्यो, आखिर ईश्वरले हामी स्त्रीहरूलाई लहरा बनाएर पठाएका रहेछन्, कुनै न कुनै वृक्षमा भेरिनै पर्ने। कथा चोर कुर्ने जुत्ता, सरला शर्मा, चितवन।